भर्खरै गायक दुर्गेश थापाको एक साथी बोलको गीत रिलिज भएको छ उक्त गीत रिलिज हुन साथै अर्थात् टिकटकमा आउन बित्तिकै कतिपयले भने पल साहसँगको नाम जोडिएको छ अर्थात् दुर्गेश थापा पानीमाथिको ओभान बन्न खोजेको भन्दै आरोप समेत लगाएका छन् आजभन्दा पन्ध्र महिना अगाडि अभिनेता पल शाह जेल चलान भएका थिए एक नाबालिका करणीमा उनी जेल गएका थिए त्यसै चरणमा उनीमाथि अर्थात् दुर्गेश थापामाथि पल शाहको फ्यानहरूले विभिन्न चरणमा आरोपहरू लगाउँदै आइरहेका थिए उसो त यसभन्दा अगाडि अर्थात् पलशाह जेलबाट छुटे लगत्तै गायिका समीक्षा अधिकारीले पनि एक गीत मार्फत आफ्नो पीडा पोखेका थिए भने यति बेला दुर्गेश थापाले पनि फलस्वरूप उनले पीडा पोखेको हुन सक्ने धेरैले अड्कल गरेका छन् तर उक्त गीतमा भने जातीय विभेदको एक चित्रण गरिएका छन् तर जुन गीतले बोल्न खोलेको कुरा भने पल शाह निकट फ्यानहरूले फरक भएको विचार गरेका छन् अर्थात् उनले आफू जोगिन खोजेको आरोप लगाएका छन् तर सत्य घटना न अहिलेसम्म पल शाहले बोलेका छन् न आरोप लगाइएका ती पीडित व्यक्तिहरूले बोलेका छन् उचुत नायक पल शाह जेलबाट छुट्दै गर्दा उनले आफ्ना कुराहरू खण्डन गरेका थिए अर्थात् विगतका सबै कुरा भुलेर अब आगामी दिनमा अगाडि बढ्ने साङ्गीतिक यात्रामा सहकार्य गर्न सक्ने सङ्केत समेत दिएका थिए उसो त अभिनेता पल शाह अहिलेसम्म उनीहरूसँग अर्थात् उनीलाई आरोप लगाएका व्यक्ति वा उनी पल शाहलाई त्यहाँसम्म पुर्याइयो भनेर ज जमाथि आरोप लगाइएका थिए उनीहरू माथिको कुनै पनि यति बेला सहकार्य भने भएको छैन तर पल शाहको त्यो स्टाटस र त्यो भनाइले उनीहरूसँगै सहकार्य गर्ने सङ्केत चाहिँ निश्चित देखिएको छ डि सिरिज युट्युब च्यानलबाट सार्वजनिक भएको उक्त गीतमा दुर्गेश थापा र सागर लम्साल अर्थात् बलेको अभिनय रहेको छ जुन गीतमा गाउँघरको जातीय विभेदको चित्रण गर्न खोजिएको छ तर उक्त गीतमा बोलिएको शब्द र घुमौरो पारामा बोलिएका ती भाषाले भने पल शाह नजिक रहेको कुरा प्रष्ट देखिएको छ यति बेला पल शाह निकटफ्यानले भने उक्त गीतलाई आफू माथि अर्थात् आफू चोखो बन्न खोजेको हो भन्ने कुरा प्रष्ट देखिएको आरोप समेत लगाएका छन् तपाईँले यदि त्यो भिडियो हेर्नुभएको छैन भने भिडियो हेर्नुहोला र गीतमा देखिएको कुरामा के फरक पाउनुभयो तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र यो पल शाह प्रकरणमा दुर्गेश थापा साँच्चीकै निर्दोष छन् त तपाईँलाई के लाग्छ त्यसको बारे पनि तल कमेन्ट बक्समा कमेन्ट गर्नु भने होला र थप अपडेटको लागि हामीलाई सब्सक्राइब गर्नुहोला